आज चाहिँ यस्तो यस्तो हुन्छ भनेर मैले कहिले पनि सोचेको पनि थिएन। सो अलर गाइज वेलकम टु माई मिनी ब्लग। तपाईँहरू पनि सब सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। मेरो डे 2 मिनी ब्लगमा सबैजनालाई वेलकम छ। र आज मैले चाहिँ ब्याग स्याग बोकेर कता जान लागेको छ भनेर सोचिराख्नु भएको होला। म चाहिँ मामाको घरमा जान लागेको छु ब्याग स्याग बोकेर। अब म चाहिँ मामाको घरमा पुगिसकेको थिएँ र भाइले चाहिँ खाना हालिदिइरहेको थियो। मैले खाना पनि खाएको थिएन अनि मैले दही र भात चाहिँ खाएर अब चाहिँ हामी जान लागेको छौँ च्याउ टिप्न जङ्गलतिर अनि हामी 3 जना चाहिँ जान लागेको छौँ च्याउ टिप्न। अनि त्यस पछाडि जङ्गलमा गइसकेपछि जङ्गलको कापल नखाने त कुरै हुँदैन। अनि मैले चाहिँ जङ्गलको भुइँ कापल खाइदिइसकेको थिएँ, तर यसलाई चाहिँ स्ट्रबेरी पनि भन्छन् है त। अनि त्यस पछाडि हामी चाहिँ यस्तो पुलहरूबाट गइरहेको थियौँ। अनि हल्का माथि जान बित्तिकै मामाले चाहिँ यति धेरै च्याउ भेटाइसक्नु भएको रहेको चाहिँ टिपिराख्नु भएको थियो। अनि म चाहिँ हल्का उता गएर हेर्छु त यति धेरै च्याउको पुरै बगैँचा नै मैले देखिसकेको थिएँ। अनि च्याउको बगैँचा देखिसकेपछि च्याउ नटिप्ने त कुरै भएन। लगभग 5 केजी जति च्याउ टिपेर अब चाहिँ हामी निगाला काट्न तर्फ जान्छ। मामाले चाहिँ निगाला काटिराख्नु भएको थियो भने चाहिँ मैले चाहिँ निगाला कलाइरहेको थिएँ। अब चाहिँ हामी एकछिन रेस्ट गर्ने टाइम हुन्छ। अब हामी रेस्ट गर्न जान लागेको छौँ। रेस्ट गर्दा गर्दा भोक पनि लागिसकेको थियो। अनि भाइलाई चाहिँ आँप धुन पठाएर अब चाहिँ हामी 3 जना मिलेर आँप खाइरहेको थियौँ। अनि त्यस पछाडि हामी लाग्छौँ अर्को च्याउ टिप्न तर्फ चाहिँ हामीले चाहिँ हल्का माथि गएर गएको थियौँ। यति धेरै च्याउ भेटाइसकेको थियौँ। अनि अब हामी चाहिँ निगाला सिगाला लगेर अब हामी चाहिँ घर फर्किन लागिसकेको छौँ। भिडियो मन पऱ्यो भने लाइक एन्ड कमेन्ट फलो चाहिँ गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ।